र आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि घरमै कसरी चाहिँ हामीले झोल मल बनाउन सकिन्छ भनेर यसको पूरा डेमो भिडियो हजुरहरुलाई दिदैछु। यो भिडियो हेर्नुभन्दा पहिला तपाईहरु यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आउने भिडियोमा यस्तै किसानसँग रिलेटेड भिडियोहरु लिएर आउनेछु। पहिलो नम्बरमा लिएको छु मैले पिना। अब कति बनाउने हो, जस्तो 10 लिटर पानीमा बनाउने हो भने मैले करिब यहाँ रेशियो मिलाउँदाखेरि 3 किलो जति चाहिँ यो पिना लिएको छु। हेर्नुस् 3 किलो जति पिना छ। र त्यसैगरी पिना मात्र झोल बनाउन पनि सकिन्छ, तर त्यसमा अझ सबै कुरा न्युट्रिएन्ट्स नभएको कारणले गर्दा यतापट्टि मैले गडेउला मल लिएको छु। यो झोल मल है, यो विशेष गरी हजुरहरुले फुलबारी सुलबारी यताउति छ भने त्यसमा हजुरहरुले हाल्न छ भने झोल मल, फुलबारीहरु यताउति छ भने तपाईहरुले जस्तो झोल मल चाहिन्छ, झोल मल चाहिने भएको कारणले गर्दाखेरि विशेष गरी मैले खास यो मल बनाउन सिकाएको हजुरहरुलाई। र अब चाहिँ हामीले यहाँनेर गडेउला मल सजिलैसँग नर्सरी हो भने पाउनुहुन्छ, डाइरेक्ट राख्न सक्नुहुन्छ, तर डाइरेक्ट राख्दाखेरि अलिकति टाइम लाग्छ है त्यसले एब्जर्ब गर्नलाई। अब मैले यहाँनेर हजुरहरुलाई देखाउँदै छु। हेर्न सक्नुहुन्छ एउटा बकेट हजुरहरुले लिन सक्नुहुन्छ। मैले चाहिँ यस्तो बकेट लिएको छु, हेर्न सक्नुहुन्छ। यहाँनेर यसरी खनाइदिनु खनाइदिएँ मैले। त्यसैगरी अर्को छ हामीसँग यहाँनेर गडेउला मल सर खनाइदिएँ, हजुरहरुले देख्न सक्नुहुन्छ। यो गडेउला मल मजासँग। अब यो बकेट चाहिँ हामीले जति राख्यो त्यति नै यो चाहिँ राम्रो हुन्छ। अब यसलाई सलक्क यसरी चाहिँ मिसाइदिनुस्। यसको झोल मल कसरी हाल्ने भनेर पनि त्यो मैले अर्को भिडियोमा चाहिँ देखाउने छु, हेर्नु होला। तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसलाई मजाले मोल दिनुस् र यसमा चाहिँ हामीले मजासँग चाहिँ अब के गर्न सक्छौँ, पानी खनाइदिने। लगभग हजुरको चाहिँ आधी जति यो भयो, आधी पानी यसमा चाहिँ खनाइदिन्छौँ यसरी, हेर्न सक्नुहुन्छ मजाले। र यो झोल चाहिँ हामीले निकाल्दै सरर राख्ने हो। र यहाँनेर हेर्न सक्नुहुन्छ यो मललाई चाहिँ हजुरहरुले फलाम पनि प्रयोग गर्न सक्नुहुन्छ, जेलले पनि चलाइदिन सक्नुहुन्छ। यसरी नै हजुरहरुले चाहिँ राखिदिनुस्। यो करिब 24 घण्टा 25 घण्टा चाहिँ तपाईहरुले राखिदिन सक्नुहुन्छ। 24-25 घण्टा राखिदिसकेपछि यसमा चाहिँ मजाले यो चाहिँ पानीमा घुल्छ, रस निस्किन्छ। र तपाईहरुले जस्तो नराख्नेवाला जुन गमला हुन्छ नि, गमलाहरू जुन ठाउँमा चाहिँ मल राख्नै मिल्दैन, अलिकति न्यारो ठाउँ छ भने यो झोल मल यसरी पिना र यसको चाहिँ यो झोल राखिदिनु भयो भने एकदमै राम्रो हो। र कसरी राख्ने भन्दाखेरि अब मैले तपाईहरुलाई भन्दैछु। विशेष गरी यो पानी चाहिँ 1 लिटर पानी छ भने यो जुन झोल छ, यो झोल 1 लिटर झोलमा हजुरहरुले अर्को पानी नर्मल पानी चाहिँ लगभग 4 देखि 5 लिटर मिसाएर अनि सरर बारीमा चाहिँ राखिदिन सक्नुहुन्छ। र यसलाई चाहिँ हजुरहरुले अब राख्दाखेरि जति राखे त्यति राम्रो, जति पुरानो भयो त्यति राम्रो। र यसरी चाहिँ ढक्कन लगाएर यसरी अब लेखेर चाहिँ राख्न सक्नुहुन्छ। यसलाई भनिन्छ घरमै तयार भयो अब तपाईहरुको झोल मल। एकदमै सजिलो झोल मल, तर अलिकति चाहिँ पिना र त्यो चाहिँ किन्नु पर्यो।